नमस्कार सबैजनालाई, आज हामी फेरि डिप्लोमा इन सिभिल इन्जिनियरिङको लेसन फोर, हाइवे इन्जिनियरिङको लेसन फोरको हामी कन्टिन्यू, हाइवे ड्रेनेजको हामी कन्टिन्यू दिन गइरहेका छौँ। हाम्रो यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि इम्पोर्टेन्स एन्ड रिक्वायरमेन्ट्स अफ हाइवे ड्रेनेज भनेको, यसको इम्पोर्टेन्स के छ त हाइवे ड्रेनेजको र रिक्वायरमेन्ट्स भनेको के छ, लाइक आवश्यकता के छ भन्दाखेरि इम्पोर्टेन्स र रिक्वायरमेन्ट्सहरू के छ हेरौँ। अब इम्पोर्टेन्स भनेको के भन्दाखेरि, रोड सर्फेस इफ मेड अफ सोइल ग्राभेल अर वाटर वाटरबोर्न मेगाडम भनेको WBM भन्छ, बिकम सफ्ट एन्ड लसेस स्ट्रेन्थ, द रोड सबग्रेड मे बी सफ्टन एन्ड इट्स बियरिङ इज रिड्युस्ड, इरोजन अफ साइड स्लोप साइड ड्रेन एन्ड फर्मेसन अफ ग्लुज गुलिज मे रिजल्ट इफ प्रोपर ड्रेनेज कन्डिसन आर नट मेन्टेन्ड, फ्लेक्जिबल पेमेन्ट्स फेल्युर बाई फर्मेसन अफ वेब्स एन्ड कुरुगेसन इज ड्यु टु पुअर ड्रेनेज, रिजिड पेमेन्ट फेल्स बाई मर पम्पिङ, स्ट्रिपिङ अफ बिटुमिनियन फर्म एग्रिगेट अकर्स एन्ड फर्मेसन अफ पटोल्स रिजल्ट्स भनेर चाहिँ हाम्रो चाहिँ यो इम्पोर्टेन्स हो। यसको इम्पोर्टेन्स भनेको हाम्रो हाइवे ड्रेनेज किन चाहिन्छ त भन्दाखेरि, हाम्रो के हुन्छ भन्दाखेरि बाटोमा चाहिँ हाम्रो खाल्टा खुल्टी नपरोस् हो कि न, पानीले गर्दाखेरि हाम्रो के अरे रोडहरू नभित्कुस् हो कि न, अब इरोजनहरू नभओस् हो कि न, माटोहरू गलेर चाहिँ माथिदेखि चाहिँ हाम्रो ल्यान्डस्लाइडहरू नआओस् हो कि न, अब फ्लेक्जिबल पेमेन्ट फर्मेसन भनेको अब हाम्रो चाहिँ अब अरू के भनेको छ भन्दाखेरि यहाँ चाहिँ अब पटोल्स भनेको खाल्टो, पटोल्स भनेको चाहिँ खाल्टो, अब हाम्रो पानीहरू जम्दाखेरि हाम्रो खाल्टोहरू पर्दा बाटोमा खाल्टोहरू नपरोस् भनेको यो त हाम्रो इम्पोर्टेन्स हो। र रिक्वायरमेन्ट भनेको द सर्फेस वाटर फ्रम एडजोइनिङ ल्यान्ड सुड नट बी इन्ट्री द रोडवे, द सर्फेस वाटर फ्रम क्यारिज वे एन्ड सोल्जर सुड नट पेनिट्रेट टु सबग्रेड, द साइड ड्रेन सुड ह्याभ सफिसियन्ट क्यापेसिटी एज वेल एज लङ्गिट्युडनल स्लोप टु क्यारी अवे अल द सर्फेस वाटर कलेक्टेड, थ्रो अफ सर्फेस वाटर एक्रोस द हाइवे एन्ड सोल्डर सुड नट कज रट्स, र ग्राउन्ड वाटर टेबल बिलो द सब ग्रेड सुड बी एटलिस्ट 1.2 meters भन्ने चाहिँ यो चाहिँ हाम्रो रिक्वायरमेन्ट्सहरू हो। यही नै हो हाम्रो लेक्चर 3 चाहिँ हाम्रो हजुरलाई मैले सिर्फ यो नोटको लागि हो, नोट सार्नु होला, यो बुझ्नु होला, पढ्नु होला। हस् त, धन्यवाद।